আমরা আমালে 18টা পাউনব 18টা 600 বি তিনটা অজিকা গয় 600 মাইনা কা আর সাগলা সাগলে টেনশন আছে বিআর এর এটা বল দিয়া আসনা পারে বাগুরা আ এসেলে দবলা যায় কথা কি আর নিও ভগান এন বগুন মিয়া মিয়া রলা ইয়া বানি আছে তিনটা গার ফেরে গামা এবড়া মন্তরা এবড়া অর্চলে লিয়ে আউঁদা কে পকেট লিয়া তোমায় দুলাই হুদাখি মালাই মাটাল মান্য হইন ভনে কই কইলে খরানলে মান্য ভনে কেসাইলে মানে সান সানে ভুঙ্কুর ভুঙ্কুর থিয়া অইলে তো কত চুর সরি সানাই রছ তপাই বাঘ ঠুলো রয়েছে তবে কত ডর লাগতো শ্রীমান দেখে ডর লাগতো বা খেলা ভগবান ডরে আসি খেলা ডর লাগতো ঠটাউছে মাত্রে রুমছে মাত্রে বাঘের মাইতে বান্ধি জানছে পনেরো গো গাউরি রাইন্টন পনেরো গো গাউরি রাইন্টন গাউরু লিয়ে গো কুটু এসে গো লড়ে ঘর আয় গাউরু ফুটালে সোনার বুড়ালে ছটায়ে ঠুলো ছোড়ো ছিও ঠুলো ছোরো বোকের রোজাই মাইতা খাই মাইলে খালি তো ঢেরে কাটে বা যাচ্ছি ভানো উঠি উগর মাওলা ছুটে আনতো বুড়ালে মালা ঠাঠা রে আর বাসালে গাউন শাশু কষ্ট অনন্ত নি শাশুলি করলে মা মানছে শাশুলি কষ্ট মা মানছে ওয়ার নতুন ওয়ার আয় দু যাতা অন্তর মিলকাই দিয়ে চার দিন বসে শেষই মায় মানছে নি বাবু अब यहाँ आयो धान कुट्नु पर्छ चार महिना कोदो पिन्नु पर्छ एक पछि मकै पिन्नु पर्छ जहाँ घटी चलाउनु सक्दैन डोका ढुङ्गा बोकेर धान कुर्छे मैले जस्तो सुने उस्तै हुन्छ बाबु भला भला हुन्छ मलाई के लेखेको यस्तो बलवान मान्छेलाई दिएर म तिमीलाई भाइ मरेर गयो मलाई काल आएन भनेर रोएँ बारीमा बसेर रोएँ বাড়িয়া বসে হারি পথারটা গার ভুক ভুক চলে হানি ভালি কষ্ট হন্তু আমাদের সেটা তো সমঝো মন ফলালে মরম ছোরু জন্মে আলো ঠুলো ছোরা মালে ঘর ছোড়ন সকি না বুড়ো ছোড়ন সকি না রাতি ভাগের গয়ে ঠুলো কটুকো বাটু ও রোজি বসে গার তন দুরা গরু উঠনেরি ভাঙলো ভাঙলো ছোরো বকের গয়ে বেউনা যা উজালো বউ বা দুঃখ মানে এ কোটি আর হেরে অন্য বা আমি বালে ভাগের নাউনু ছোরি ঘর বানু হন্ত ও পতেনি আর ছোরু লিয়ে লড়েছি আমা বইনি আর ত্যাঁ লড়ে বসেছে কোন দিদি পনের গই মাইলি সাইলি মাইলি পনের ঘর বইনি তো ছোরু লিয়ে ত্যাঁ করা আছ লিন যাও মানে বালে নাউনু বা ম তো তবাইলে त्यसो भन्नुहुन्थ्यो म जान्न भनेर गएर बाली नआउँदा नि गएन पछि आमा के गए कस्तो कस्तो पानी जाँडो खोजे कस्तो कस्तो नौलो आयो जमाना बोल्न केही हुन्न ल बोली भन्छन् बाँच्छन् नबोलिकन बसे यस्तै हुने जस्तो हामी अहिले बाँच्छौँ होला हामीलाई नि यस्तै भयो त भने जस्तो आमाले छ महिना गयो बल्टो मासु खान पाउँदैन थियौँ हो कि होइन हार्दाखेरि अब यस्तो यस्तो हुने रहेछ बेला आयो हामीले कति दुःख गरेर अहिले यही सम्पत्ति छोरोबारी बसेर खाएका छन् मलाई यही सम्पत्ति जान्छ कि भनेर कति गाह्रो अरे मैले दाउरा पनि बेच्थेँ बाबु दुःख कालो बेच्नुहुन्छ नि ओ माटो पानी कति यहाँ बिक्तिमा त दाउरा त थिएन बना गएर डाँडा भाटा नि बोकेँ घर बनाउँदा चौवा पनि छरेँ पालिया नि छरेँ
एक्लै आएर मान्ने बुढो सबै कुरो गरे मैले जमिन चोकिङमा गरे एक किसानीले पराएर त कस्तो कराम भोग्यो होला बिचरा न दुःख मैले भ्यासाइदिएँ मुसेर आएँ हो कहिले पाऊ त धान भनेर मको भात आमाले दुःख पाउनु भयो बाबा आसम मात्रै जानी आसम गएर आउने जब वर्षाउँदै आमा पाउनु वर्षाउँदै पाउने होला भाइ आयौँ फेरि गइहाल्यो आमाले दुःख पाउनु भयो साह्रै नि खाली काट्नु भयो सम्पत्ति धेरै रहन्थ्यो छैन भन्यो भने 80-90 रुपियाँ भनेर त वन उठो र त खेतबारी धेरै खोलाले लयो दोबन खोलाले ढिकी जहाँ तर्नु पर्थ्यो धारा पानीको पानी ल्याउनु पर्थ्यो घाम पानी कुर्नु पर्थ्यो तिमी चाहिँ जान्न चाहौ नि त्यति होइन एक मुरीको धान ल्याएर ओखला हालेर कुर्चै खेलाउँदै कुर्चै खेलाउँदै हालेर बेचेर चामल बेच्न गएर त्यसले जामा ल्याइदिन्थ्यो दिदीले लौ भगवान् मलाई चाँडै लगाइदियो मलाई निन्द्रा लान के भयो ए ईश्वर भन्छु म तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 314 श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको बेगनासमा जन्मेर 12 वर्षमा विवाह गरी अर्चले पुग्नुभएकी 80-वर्षीय बुद्धिमाया धमला आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि अचम्मकै रहेछ माइतमा 18 सन्तान जन्माएकी आमाको कथा व्यथा सुन्दा सबैलाई अचम्मै लाग्ला माइतमा आमाले खली काटेको कुरा 12 वर्षमा विवाह गरेर आएपछि दुःख र कष्ट बेहोर्न विवश धमला आमा पानी लिन जाँदा गाग्री कुच्चै भनेर श्रीमानबाट पीडा पाएको कुरा सासुको रुखो वचन र व्यवहार अनि त्यस्तो बेलामा समेत श्रीमानको माया नपाएर तडपेको बारीको डिलमा गएर रोएको पीडादायी कुरा आमाले जस्तै आफूले पनि जीवन जिउन खली काटेको कुरा मध्यरातमा भागेर माइत जानु परेको साह्रै पीडादायक जीवन भोगाई भोगेकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा छौँ मन दर बनाएर हेर्नुहोला त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस् आमा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु कति वर्ष के हुनुभयो एक सालले हौ अब कति वर्ष कि भन्नु अब एक सालले ठ्याक्कै 80 वर्ष हुनुभएको छ है 80 वर्ष हुनुभएको छ 80 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ साह्रै अन्तिमै छ बा अन्तिमै छ भन्नाले औषधि खाइराख्नु पर्छ दुडो ज्ञान लगाइरहेको छु ठुलो भने त्यो घैँटा आस्तो भने बेलुका उत्यो ग्यासमा घैँटा आस्ता बढे आउँदैन उता लाउँछु आयो भने त्यही घैँटो लाउँछु बिहान र बेलुका एकदिन आउँछु आशोबा एक घन्टा लाउँछु अनि अरू औषधि नियमित रूपमा खानुपर्ने छ कि छैन त्यो बट्टाको क्या बट्टाको त्यहाँ त्यो बरी छिम्रा जस्तो बरी हुन्छ त्यहाँ हालेर यसरी फुक्छ अनि प्रेसरको खान्छु अनि अब उसको खान्छु ग्यासीको अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले के खाने भात खान्छु त्यति त अहिले त केही पनि मलाई दाँतले केही खानु भएन बा च्याउबिनमा मन गयो र च्याउबिन यति पकाएर कहिले हुँडा ल्याइदिन्छन् कहिले घरै नि बनाएर यति च्याउबिन खान्छु दिउँसो खाजा ए चाउमिन खानुहुन्छ बिहान बेलुकै भात यति यति तपाईँको बैँसमा खाने भात र अहिले खाने भातमा कति फरक भइन्छ बैँसमा खाने भात त अब साह्रो भयो नि बा अहिले त अब गिलो खानु पर्यो गिलो साह्रो भयो भने
कुकुर हुन्छ सबै गल लाउँछ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हुल्बुल्ती आउँछ खोकी लाउँछ। अनि यो 80 वर्षको उमेरमा सबभन्दा बढी आत्माले माग्ने म मुखले मिठो हुने खानेकुरा के हुँदो रहेछ आमा? खै केही पनि रहन्छ, मैले केही पनि मिठो भन्दिनँ। अब खाने दाँतले हो, खाने दाँतले हुँदाखेरि अब दाँत छैन के मिठो भन्ने ल भन्नुहोस्। खाना त मिठो हुन्छ नि सबै कुरो। अब च्याउ सन्तला, आज सन्तलासँग यसो च्याउ छु, च्याउ खान सक्दिनँ, आउँछ मैले केही खान्न। अब यस्तो भट्टा भयो यो ढाउँछु, अब काउलीहरूको आलु मिठियो भने भात मुठ्छु, मैले काउलीका ढाउँटा नि खान्न। आउँछ के साग यहीँ दाँता बेरिन्छ खान्न, मिठो लाग्छ तर खान्न। तपाईँ जन्मनु भएको कहाँ हो नि? म जन्मेको बेगनास। बेगनास तपाईँ जन्मिया घर कस्तो थियो त्यतिखेर? घुमाउने थियो, घुमाउने घर। को को हुनुहुन्थ्यो नि त्यो घर? बा भाइहरू दाइहरू थिए, म जुम्ल्याई हुँ, मसित भाइ पनि जन्मेको थियो। हेर्नुहोस् तपाईँका आमाका सन्तान कतिजना? तपाईँका दिदी बहिनी दाजुभाइ? हाम्रो आमाले 18 पाउनुभयो, 18 छोरछोरी, तिनवटा हजुरका गए 6-6 महिनाका, अरू सगला सगले पा। अनि हुर्काउन कतिवटा हुर्काउनु भयो? अब हुर्काउँदै कोही को बिहा वर्तन हरेपछि, कोही को त्यो चाहिँ 10-12 वर्ष मरे, कोही केही हरियो, 6 बिहा वर्तन गरियो। त्यो 6 जम्मा। ए अहिले कतिजना हुनुहुन्छ? दाजुभाइ कोही पनि छैनन्, गए स्वर्गीय भए, बा आमा पनि स्वर्गीय भए, भदा पनि एउटा स्वर्गीय भयो, भदै पनि एउटा स्वर्गीय भयो है। 18 मध्ये तपाईँ कुन चाहिँ हो नि? म काइली। काइली। अनि त्यो हुर्केका 6 मध्ये कुन हो नि तपाईँ? कोही नबसे म मात्र होइन, त्यतिखेर क्या, त त्यतिखेर काइली उहाँ बेतै। आमाले त्यत्रो धेरै 18 सन्तान जन्माएर तपाईँलाई हुर्काउन गरेको दुःख के के देख्नुभयो? के के देखेँ, के के देखेँ बा, टोलगरी खान पाइदिन्थ्यो, मुसेर आएँ, हो कहिले पाऊ त धान भनेर मको भात। आमाले दुःख पाउनुभयो, बाबा अचम मात्रै जाने, अचम गएर आउने, जब वर्षाउँदै आमा पाउनु, वर्षाउँदै पाउने होला भाइ आयौँ, फेरि गइहाल्यो। आमाले दुःख पाउनुभयो साह्रै नि, खाली काट्नुभयो, सम्पत्ति धेरै रहन्थ्यो, छैन भन्ने भने 80-90 भने रहेछ वन उठो रहेछ, खेतबारी धेरै खोलाले लयो, दोबन खोलाले। अब के भन्ने, आज तपाईँ 80 उमेरमा तपाईँ र म यो खेतको गरामा बसेर गफ गर्दा आफ्नै आमाको सबभन्दा बढी के कुरा याद गर्नुहुन्छ, तपाईँले के सम्झनुहुन्छ? अब सबै कुरो सम्झन्छु नि, दुःख गरेको के गर्ने, के भनेर के लाबा सबै। हाम्रो आमाले दुइटाको अब यसरी फोनको बारे यस्तो साडी लाउनु हुनुहुन्थ्यो, गले गुन्वा लाउनुहुन्थ्यो, अब भिर परिया दाउरा, अब बेहनासको भनेपछि भिर परिया हुनुभयो, तिमी उतैको मान्छे भएपछि त जानौ नि, अन्त भिर परिया गएर दाउरा ल्याउने, ढिकी जहाँ तर्नु पर्थ्यो, धारो पानीको पानी ल्याउनु पर्थ्यो, घाम पानी कुर्नु पर्थ्यो, तिमी चाहिँ जान्न चाहौ नि त्यति होइन। तपाईँ सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो? भोटो। भोटो अनि भोटो हो, दिदीहरूले रुम्बाजुर गाँटा कुटे खोलाको धान, अब दुःख त दुःखै आउनु भन्नुभयो के अरे होइन, जे हो त्यही भन्नुहोस् क्या। अनि रुम्बाजुर गाँटा धान ल्याएर ओख्ला, एक मुरीको धान ल्याएर ओख्ला हालेर कुर्चै खेलाउँदै, कुर्चै खेलाउँदै हालेर बेचेर चामल बेच्न गएर त्यसले जामा ल्याइदिन्थ्यो दिदीले सानो सानो। तपाईँका साथीहरू कस्ता थिए नि? मेरो साथी त्यस्तै गान्द्रा कता गए कता गए, अब बिहार उता गए, केही पनि थिएन। ती साथीहरू चाहिँ खेल्ने कुरा के खेल्नुहुन्थ्यो? बाह्र हेर्थ्यौँ, बना जान्थ्यौँ, बाह्रा साह्रा हेर्ने, घर आउने, अनि उही गाउरी लिएर गाम्पानीमा पन्ध्र कुर्न जान्थ्यौँ। त्यो बेला तपाईँको आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो? कहिले रोटो दिन्थ्यौँ, कहिले मकै दिन्थ्यौँ, के खाइयो के खाइएन बा। अब अलिक बुझ्ने भएपछि, अलिक गर्न सक्ने भएपछि आमाको काममा कतिको सघाउनु भयो नि? मैले आमाको काम सघाएँ, सानसानै थिएँ, बिहारेर यस्तो बलियासँग परे भएको कुरा
अब यसैले दोब्राइहाल्यो, कता के हेर्ने हो, अब कहाँ हार्ने, अनि बोक्नु बिहान लाएँ। यहाँ पनि यस्तै तिनवटा घर फेरियो, गाउँमा एउटा, मन्दिर एउटा, यहाँ एउटा, त्यहाँ एउटा, अहिले पाँचवटामा यहाँसम्म आयौँ। कति वर्ष अब बिहा गर्नुभएको? 12 वर्ष। तपाईँ 12 वर्ष कि? 18। बुढा 18, तपाईँ 12 वर्षमा। दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि? एउटा यसो फुल भएको गुन्यो दिएछ, फुल भएको गुन्यो राम्रो थियो। त्यो बेङ्गनासबाट अर्चलले लिएर आउँदा केमा पकेर ल्याएको थिएँ तपाईँलाई दुलाई हुँदाखेरि? मलाई डोलाई ल्याएको थिएँ। कहीँ हिँडायो कि हिँडाएन? हिँडाएन। हिँडाएन? ठुलोकोटको बाटो ल्याएँ। ए, माथिबाट? अनि यो यहाँ ल्याएको घर कस्तो रहेछ नि? घुमाउने थियो। यहाँ पनि उही माइत गस्तै रहेछ? घुमाउने गएको झ्याल झ्याल नभएको, दुःख पाएको धमलाहरू, दुःख गएर ऊ साफा गएर जिब्रो जिका जिक भने जस्तो होइन। सम्पत्ति भएको भए त आमा पनि सम्पत्ति खोज्थ्यो नि, जस्तो जस्तो भाजे उस्तो उसै छ। को को रहेछ नानी यो घर यहाँ भित्रको घर? खै जेठाजुहरू छुटिएका रहेछन्, दुइटा रहेछन्, नुनाउँदै रहन्छन्। हाम्रो बुढो मात्रै रहेछ, बुझेछ, बाजे देखिन्न। भनेपछि सासु र श्रीमान हुनुहुँदो रहेछ तपाईँ? तपाईँ 12 वर्ष कि आउनुभयो? अनि आएर भोलिपल्ट चाहिँ तपाईँले के काम गर्नुभएको थियो सबभन्दा पहिलो काम? दैलो पोते, दुलै मुन्थे, खरनले भाँडा मान्न जान्थे, माटाले भाँडा मान्ने, अब होइन माटाले मान्ने होइन भने कोही कोहीले, खरनले मान्यो भने त्यसैले माझे। अब सानो सानै भुङ्कुरी भुङ्कुरी थिएँ, अहिले त कति चुरो सधैँ सानै रहेछ तपाईँको? बाको ठुलो रहेछ तपाईँको? बाको त खगु। कतिको डर लाग्थ्यो श्रीमान देखेर? डर लाग्थ्यो नि, बा खेलाउँथ्यो, भगवान्ले डोर्यासी खेलाउँछ, डर लाग्थ्यो, ठठाउँथे मात्रै, रुन्थे मात्रै। बाघहरू माइत पनि जान्थे, 15 गो गाउरी रहन्छन्, 15 गो गाउरी रहन्छन्, गाउरो लिएर गएको, खुट्टु यस्तो भयो, लोडेँ, घर आएँ, गाउरो खुट्टाले सुनेर बुढाले गाउँ छटाए। ठुलो छोरो थियो, ठुलो छोरो बोकेर रुँदै माइत गएँ। मैले खालि त धेरै काटेँ, बा झन् जति भएन उति उग्र माउलाई छुटेर आउँछ। बुढाले मलाई ठटाएर हरबा साले गाउँ। सासू कस्तो हुनुहुन्थ्यो नि? सासू त्यस्तै थिएँ, सासूले कसले मा मान्थ्यो, सासूले कस्तो मा मान्थ्यो, उहाँबाट नसुनि भएर आएँ। दुवै जाँता अन्तर मिल्काइदिए, 4 दिनसम्म बसेँ। त्यसै माया मान्दैन्थ्यो नि बाबु, अब यहाँ आयो धान कुट्नु पर्थ्यो, 4 महिना कोदो पिन्नु पर्थ्यो, एक पछि मकै पिन्नु पर्थ्यो, जहाँ ढिकटी चलाउनु सक्थेन, डोका ढुङ्गा बोकेर धान कुट्थेँ मैले, जस्तो सुने उस्तै हुन्छ बाबु। अनि त्यसरी माया नमान्ने श्रीमानलाई सासूलाई त्यतिखेर चाहिँ तेल दल दिनुपर्ने अरे बेलुका है? घसेको। अनि त्यो त्यसरी मन नपरेका, त्यसरी आफूलाई माया नमान्नेलाई तेल घ तपाईँको मन कस्तो हुन्थ्यो नि? रुन्थेँ, केटी हुन्थे, भला भला हुन्थे, मलाई के लेखेको यस्तो बलवान मान्छेलाई दिएर भनेर भन्थे। अनि त्यसरी रुँदाखेरि कहिले माइत गएर आमासँग मलाई किन त्यो घर देऊ आमा भनेर रोएर जानुभयो जानुभएन? गएँ। के भन्नुहुन्थ्यो नि आमाले? यस्तै हो संसारमा भन्नुहुन्थ्यो, संसारमा यस्तै हो, त्यस्त बुझाउनु पर्छ सबै, के हो त हो भनेर भन्नु। बिहान कति बजे उठ्नुहुन्थ्यो नि यहाँ बुहारी भइसक्यो? यहाँ 4 बजे उठाउँ, 3 बजे कोदो पिन्ने, 15 जाने पानी ल्याउने, खरन लगाइदिने, बजेले भात पकाउने, आना कसेर लाउने, कुन बेला पर्छ, घाँस काट्न जानु भयो घाँस काट्न जानु पर्यो, बन जानु भयो बन जानु पर्यो। त्यही त सबभन्दा बढी दुःख के थियो त्यो ठाउँमा? छापातिर के छ बन छ अन्त उठेर त आफ्नै थियो, यता त्यता हार्न त। त्यसरी दुःख गर्दा पेटभरि खाना पाउने अवस्था हुन्थ्यो हुँदैन्थ्यो? खान्थ्यौँ, खाना त खान्थ्यौँ। के दिनुहुन्थ्यो सासूले तपाईँलाई खानेकुरा? कहिले ढिँडोवटा हालेर दिन्थे, कहिले रोटो खान्थे, कहिले भातै खान्थ्यौँ, खाना त दिन्थे। खानेकुरा चाहिँ दिने काममा चाहिँ एकदम रुखो चल्ले अर्काई छोरीको के माया लाग्छ र वरिपरि तपाईँ जस्तै अलि दुःख पाएको बुहारीहरू थिए कि सुख पाउने बुहारीहरू पनि थिए त्यहाँ त्यतिखेर? त्यसखेर बुहारीहरू थिएनन् सानसानो, अलि टाढा टाढा थियो के अरे, एक्लै एक्लै जस्तो घर थियो, टाढा टाढा थियो, त्यस्तै हेपिँदा। त्यसरी दुःख पाउँदा श्रीमानबाट हेपिँदा सासूबाट हेपिँदा
कहिले कहिले चाहिँ म किन छोरी भएर जन्मेछु भनेर रुनुभयो। म छोरा भएर जन्मेको भए त म उहीँ आमाकै घर बस्थेँ, यहाँ आउनु पाउनु पर्दैन थियो भनेर। म तिमीलाई भाइ मरेर गयो मलाई काल आएन भनेर रोएँ, बारिया जिल्लामा बसेर रोएँ। बारिया जिल्लामा बसेर रुँदाखेरि पछाडि त गएर भुक भुक लाग्छले हानी भाले कस्तो हुन्थ्यो आमा त्यसरी त्यो सम्झ्यो मन फलालेर मराउनु छोरो जन्मिहाल्यो, ठुलो छोरा म अहिले घर छोड्न सकिनँ, बुढो छोड्न सकिनँ। राति भागेर गएँ ठुलोकोटको बाटो रोजी बसेका रहेछन् दुराहरू उठ्नेरि भाङ्लो भ्याङ्लो छोरो बोकेर गएँ। बेहुना जाँदा उज्यालो भयो बा दुःख भने एक कोट्याएर हेरेर हुन्न बा। त्यतिखेर तपाईँलाई त्यस्तो दुःख पर्दा अलिकति सम्झाउने आधार हुने कोही थिएन नाम कोही पनि थिएन। अनि बाले भागेर नआउनु छोरी घर भन्नुहुन्थ्यो, ओ पचानी घर यहाँ छोरो लिएर लडेछ, आमा बहिनी आएर त्यहाँ लडेर बसेछ, कुन दिदी पन्जेर गई माइली साइली माइली पन्जेर गएर बहिनी छ छोरो लिएर त्यहाँ कोरा छ लिनु जाऊ भने बाले नआउनुभयो। बा म त तपाईँले त्यसो भन्नुहुन्थ्यो म जान्न भनेर गयो र बाले नआउँदा नि गएन। पछि आमा चाहिँ गए गाम बेसी मेलापात घाँस दाउरो पानीको कतिको दुःख थियो आमा त्यतिखेर यहाँ युवा यहाँ यहाँ धेरै दुःख थिएन न पन्ध्र साल ठिकै ठिकै थियो। बल छैन ओल्लो खोल्छ को पल्लो खोल्छ धारा सारा थिएन त्यसरी ओल्लो खोल्छु पल्लो खोल्छु थियो। छोराछोरी कतिवटा जन्माउनु भयो नि तपाईँले? पाँचवटा। अनि हुर्काउनै पाँचवटा हुर्काउनु भयो? एउटा वर्ष दिन पालेर खेर गयो भने चारवटा हुर्काउनु भयो? चारवटा। अब त्यो पाँचवटा जन्माउँदाखेरि पहिला पहिला आमाहरूले मलाई भन्नुहुन्छ क्या तपाईँ पनि अब गाउँ बेसी नै गर्नुभएको मेलापातै गर्नुभयो, यसरी मेलापात गर्दा गर्दै भारी बोकेर आउँदा आउँदै बाटै बच्चा पाएर गुनियाले बेरेर ल्याकिम बाबु भन्नुहुन्थ्यो, तपाईँले कसरी जन्माउनु भयो? मैले घरै घरै बसेँ घरै बाटो आउँदा मैले पाइनँ घरै। अनि तपाईँ सुत्केरी भयो भने बस्ने बिस्तारा कस्तो हुन्थ्यो नि? अब त्यतिखेर यही थाहा पहिले त त्यो थाहा चाहिँ हुँदैन थियो, सुख पाउने त धनी हुन्थे राम्रो हुन्थ्यो यही थाहा छ। पहिले आफैले राम्रो लाग्यो छैन ओके। अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो? के दिन्थे सासूले? भात दिन्थे झोल भात दिन्थे के खाने त्यो अरू बेला हेपे जस्तो गरेर त्यो सुत्केरी भयो बेला हेपाइ खान परे परेन? त्यही नै बोजे थिएनन् म बाहिर गएन उयो बुढाले दिन्थ्यो झोल भात पकाएर एउटा रमा अब बजार्ने भन्ने धान हिँड्ने गरा रोप्छौँ त्यो सुत्केरी उनीहरूलाई खाने भनेर एउटा भुँडका दही जमाएको थियो भैँसी पालेको थियौँ घिउ जमाएको थियो त्यो घिउ हाल्दै पकाउँदै खान दिन्थ्यो। अनि सुत्केरी भएर न्वारन गरिसकेपछि पानी छोइसकेपछि कति दिनदेखि त काम गर्न थाल्नुभएको थियो तपाईँ? तपाईँ एकसरी मान्छे हुनुभयो? भात पकाउन थालेँ नि त्यही न्वारन गरिदिन पानी छोएपछि एउटा बजे अब ननाउँदो छैनन् जोर जेठा छैनन् अब बजेले आउर गयो साइलो छोरासँग भात पकाउनै थालेँ नि। भात मेलापात कति दिनदेखि त हिँड्नुभयो नि? मेलापात त झट्टै हिँड्दैन पुस मास थियो के अरे जस भइसक त सालीले मको खन्न गयो ऊ पनि कहाँ छोडेर जाने नि एउटा छोरो। यो मैले किन सोधेको भने आमा तपाईँले त्यो भोग्नुभयो होइन आफैले भोग्नुभयो अनि आजभोलिका छोरी बुहारीहरूको पनि देख्नुभएछ। अब आजभोलिका छोरी बुहारीहरू कहिले पाउँछन् बच्चा भन्ने पहिले थाहा हुन्छ, हस्पिटलमा गए पाएर घर लिएर आए होइन तपाईँको हातो त्यो थोत्रा थाउन र थोत्राको निया सुत्नै परेन, बकाइदाको बिस्तारा सुत्छन् है, त्यो बच्चालाई केही स्याहार सुसार गर्नु पऱ्यो भने पनि अरू काम गर्ने मान्छे राख्छन्, खानेकुरा पनि जे भन्यो त्यो उनीहरूको बिस्तारा पुर्याइदिनु पर्छ, छ महिना वर्ष दिन्छ सिनको सिनको पनि भात्दैनन्। यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि? कस्तो कस्तो पानी कस्तो कस्तो नौलो आयो जमाना बोल्न केही हुन्न ल बोली भन्छन् बाँच्छन् नबोलिकन बसे यस्तै हुने जस्तो हामी अहिले बाँच्छौँला हामीलाई नि यस्तै भयो त भने जस्तो त्यही सोध्नु लागेको किन चाँडो जन्मेछु अलि ढिलो जन्मेको भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच कति कम छ। यस्तो खानकी अहिले दिनदिनै मासु खान्छन् अहिले छ महिनाको बल्ट मासु खानु पाउँदैन थियौँ हो कि होइन
हार्दाखेरि अब यस्तो यस्तो हुने रहेछ, बेला आयो, हामीले कति दुःख गऱ्यौँ, अहिले यही सम्पत्ति छोरोबारी बसेर खाएका छन्। मलाई यही सम्पत्ति जान्छ कि भनेर कति गाह्रो अरे। मैले दाउरा पनि बेच्ने बाबु दुःख कहाँनिर बेच्नुहुन्छ नि? ओ माटो पानी कतिमा बिक्थ्यो त दाउरा? त्यतिखेर कति हुन्थ्यो? 5 रुपियाँ 6 रुपियाँ त्यहाँ एक बारीको त्यही पनि धेरै थियो। अनि त्यो पैसाले के लिएर आउनुहुन्थ्यो तपाईँले? के ल्यायो खिया चुरा लाग्यो चुरा कति पाइन्थ्यो त्यतिखेर? सुकी पाँच त्यस्तो हुन्छ। अनि यो मेलापात जाँदा, घाँस दाउरा जाँदा, अरू आफू जस्तै दुखी बुहारीहरूसँग कुरा गर्दा कस्ता प्रकारका कुरा गरेर हिँड्नुहुन्थ्यो? के कुरा नि अब त्यस्तो बेला त आउँदो रहन्थ्यो यस्तो घरेलु बात त। अब आउँथ्यो कि अब आउँथ्यो त्यहाँ त अब तैँले चाँडै मेलो लाने कि मैले चाँडै मेलो लाने, तैँले मेट्छ कि मैले मेट्छ मात्रै भयो। अनि त्यतिखेर त यो अलिकति दुःख परेपछि मनमा पीडा भएपछि गीत गाएर बस्ने पनि चलन हुँदो रहेछ, त्यसरी गाउनुमा गाउनुहुन्थ्यो? कस्तो प्रकारका गीत गाउनुहुन्थ्यो? के गीत गाउँथ्यो? हौ उहाँ तालचोक अड्केर उहाँ दिपाउमा गएर दाउरा काटेर भार पुऱ्याएपछि अनि गीत गाइन्थ्यो। के गीत गाइन्थ्यो के गाइन्थ्यो गीत त बिर्सियो बाबु। अलिअलि शब्द सम्झनुहुन्छ अरे भन्नु सुनाउनु न, कस्तो शब्द हुन्थे? केही जान्दिनँ, अहिले बिर्सेँ मैले। त्यसो भए तपाईँका पाला गीत राम्रो लाग्छ कि आजभोलिका गीतहरू राम्रो लाग्छन् तपाईँलाई? हामीहरूको पाला त राम्रो हुन्छ। अनि मान्छेको बानी व्यवहार नि? बानी व्यवहार पनि हाम्रै बेल थियो, अहिलेको बानी व्यवहार म राम्रो मान्दैन। के मन पर्दैन अहिलेको? जुठो पनि बार्दैन, चोखहरू पनि के हो, भित्र बाहिर पनि के हो, यो नछुने अथवा अब यो मान्छे घटी हो, यो मान्छे बढी हो, सबै बराबर हुन्छ। अब छोरीलाई सम्झ्यो भने लैहाल्छन्। अब अहिलेको सम्पन्नको दया त के भएको किन यस्तो भयो जस्तो लाग्छ? किन यस्तो मासिनु भयो संसार भन्न त म किन संसार यस्तो मासिन लायो? जे पनि बोले नै हुने, जसो अरे नै हुने, मुन्छे मारेर नै हिँड्ने होइन, यो घात घात किन आउँछ मन र भन्ने कति पनि चित्त बुझ्दैन अहिलेको यो देख्दा। चित्त बुझ्दैन आफूले आफूलाई अहिले आएर क्या आमा, यो 80 वर्षको उमेरमा आएर हेर्दा कतिको सुखी दुखी भाग्यमानी अभागी के लाग्छ तपाईँलाई? भाग्यमानी मान्छु नि म त, अब यस्तो सबै जलथल सबै समय भएपछि त होइन त भाग्यमानी पालुवा चालुवा आलु फले बा। अब हाम्रो त यस्तै दुःख काटेर गयो ए परमात्मा, हामी अब सबै जाम, यो अब मलाई यो संसार देख्न चाहि छैन, यस्तो नाटो चल्ती अनुसार कुरो आएन, चोखो कति नै भएन, देउता बिर्गा नर्काइ गएँ, अब म अब केही छैन, अब जाने मलाई दुःख नदिइकन परमात्माले लैदियो हुन्थ्यो त्यही। अनि अहिलेको यो झिलिमिली देख्दा कस्तो भयो तपाईँको मन? आउँदो रहेछ पालो, अब झिलिमिलीले काठिन्जेलालाई त नि अब त्यही पनि झिलिमिली आँखा देख्दिनँ, अब उदाएर त्यस्तो मौसम लाग्छ, दिनदिनै गर्छन् उनीहरू। अब म जान सकी छैन, अब यस्तै अब टोलेर आँखा नदेख्ने भए म, अब पकाएर खान नसक्ने भए म, त्यसो बुढा पनि धेरै खसिया छन्, अब धेरै ऊ छैनन्, आँखा देख्दैनन्, खोटो खोटो पारेर बोल्छन्, टेढा टेढा बात मार्छन्। पछि पछि कतिको माया पाउनु भयो नि श्रीमानको? कति नै भएन, अझसम्म मैले भएन। ए अहिले पनि गर्नु? अहिले ल तपाईँले बुढीलाई कति माया गर्नुहुन्छ भनेर सोध्नुहोस् त तपाईँले। मैले त अहिले सोधेको थिएँ, मैले त मान्छु भन्नुभएको थियो अहिले बसेको मैले त, अब म त कसै त मामा, म त एउटा बुढो, अब दिने होस् नदिने होस्, दुष्ट होस् त नाल होस् है, अब यो छोरा म बसेको छु भने जस्तो हुन्छ, अब मरिहालोस् त मेरो हातमा चाहिँ भन्दैन। आफ्नो बुढा हो नि त, बुढाको सबभन्दा मनपर्ने बानी के लाग्छ तपाईँलाई? मनपर्ने केही पनि बानी छैन। अनि मन नपर्ने सबभन्दा बढी मन नपर्ने के बानी हो? केही पनि छैन, मनै पर्दैन, केही पनि गुण भनेर मैले सुन्दैन भन्नु, यस्तो के गुण छैन, तेरो बाउले लाने सुन्नुहोस् त्यो तेरो बाउले भयो भन्ने सुनेन यो मुखबाट, त्यो सुन्नु भएन, त्यति भनेन, अरू सब त अब लन्ठा मन्ठा गाली त गरे,
यस्तो अमस्ते वचन बोले कुरो. अब त एउटा अर्को यस्तो सुन्न छु क्या आमा, बुढा मान्छेहरूलाई श्रीमान श्रीमती भनेको बुढेसकालमा हो अरे क्या मेन चाहिने हो के अरे. अब बुढीलाई बुढाको भर, बुढालाई बुढीको भर त्यस्तो हुनुपर्छ. अब मैले भनेको कुरा ल्याएर बुहारीलाई भन्छ, अब यिनको बुद्धि कहाँ छ, कसै कुरो बात पनि हुन्छ नि बुढा बुढीको. यसो भने भन्न आउँछ ए अब त्यस्तो ऊ त पकाएर खान्छ नि भाइ, आमा भयो म त आमा भएन छोडिएन. जति बात हो नि त्यही राम्रो संसार. तपाईँको पाला त्यहाँ घरहरू कतिका बाक्ला थिए आमा? कहाँ यहाँ अर्चलेमा थिएनन्, त्यतिकै त्यतिकै छन्. अनि अहिले सबभन्दा पछि त अर्चले कहिले जानुभयो तपाईँ? म त धेरै वर्ष भयो अर्चले जान नगएको, त हिँड्न सक्दिनँ. कति वर्ष अगाडि जानुभएको थियो? धेरै 8-9 वर्ष भएन गएका, हिँडेर जान सक्दिनँ. अनि के चाहियो आफूलाई ल्याएको घर कस्तो रहेछ भनेर जानु मन लाग्दैन? भत गाए अहिले त छैन छैन. अनि यता माइत माइतमा नि माइतानी अहिले कोही छैन नि त्यहाँ? त्यही चिप्लेटमा दियो के चिप्लेटी भन्ने त थाहा होला मासनको मान्छे. अहिले त्यहाँ कोही छैन त्यसो भए? नआरेकाहरूले लिएको थिएँ कि, नआरेकाहरूले बेचे. तपाईँ 80 वर्ष कि बुढी आमा, तपाईँलाई भेट्न आफ्ना मान्छेहरू कतिको आउँछन् नि आमा भन्दै? खै अहिले त आनन्द दिदीका छोराहरू थिए, माथि आयो अस्ति त्यहाँ भेट लिएर आयो, बुहारी पनि पसिन बरु 500 रुपियाँ दिएर पठाएर चाहिँ आएन. अब भेट्न त अब गाउँका आए सबै कुरा ल्याए, रित्तो कोही आएनन्, सबैले भेटे, जाने त्यही बाटो नहाते आउँ भने. त्यो चाडबाडमा अनि कतिको आउँछन् नि तपाईँको हातको टिको लाउन भनेर? आउँछ नि नै आउँछ चाडबाडमा. अब नौलोटी अब छोरीहरू आउँछन्, ज्वाइँहरू आउँछन्, नाति नातिनी आउँछन्, त्यसरी आउँदा तपाईँको मन कस्तो हुन्छ? छोरा कस्तो हुने, अब आए मेरो थिए आए भन्ने खुसी लाग्छ नि. आफ्ना मान्छेहरू आमा भन्दै आउँदा खुसी लाग्छ नि, बाँचे थिएर आयो. तपाईँ सुखी मान्छे कि दुखी मान्छे? म अब दुखी नि भए नि, सुखी भए त बिल्डिङमा बस्थेँ नि बा, त्यस्तै हो नि. दुखी नि भए होइन, बिल्डिङमा बस्दैमा सबै सुखी हुन्न नि आमा. मनको शान्ति, मन जहाँ शान्ति हुन्छ त्यहाँ बस्दा आनन्द आउँछ क्या आमा. अब आन आयो भने आयो के अरे, आफूसँग जे छ त्यसमा रमाउन सकियो भने मान्छे खुसी हुन्छ अरे क्या. हो त्यही भन्छन् गरे, अब त्यहीँ बस्ने त्यहीँ रमाए, आफू जहाँ छ त्यसैलाई सन्तोष लिएर त्यही बसेका थियौँ. ए मैले त त्यहाँको त्यहाँ जग्गा छ, त्यहाँको त्यहाँ घर बनाऊ भनेको जाने होइन भनेर कराए कराए. अनि जानु हामीदाम बिदाम पुरबुढीवासी यो दाना उग्लाउन सकिँदैन भनेर कराएर, अनि बल्ल बल्ल मेरो दिदीले ठुलो छोरासँग भनेर कटोरोसँग मलाई बनाइदिए. पछि अब यहाँ चोर पनि आए, मेरो यहाँका दुई चोलामा लगाएको थिएँ तिल भए त्यो चोरेल, अनि 3-4 वर्षसम्म लगाएन, फेरि किनेर लगाएँ, छोराहरूले दिएन. गुरुदेवमा जाँदा हाम्रो बुहारी मरे, त्यहीँ जाउँ त म खसेँ, मलाई फेर पऱ्यो. त्यस्तै त्यस्तै त्यही भइन्जेल अहिले म अहिले खसेँ कि, अब अहिले मजा कि अन्डा गन्डा दिएँ हुन त बेला पनि भयो र म खसेँ. अनि त्यो रोगले पनि धेरै कुरा असर गर्छ है. अनि तपाईँको यो यत्रो 80 वर्षको जीवनमा सबभन्दा तपाईँलाई दुःख लागेको एउटा कुरा सम्झनु आमा भने कुन कुरा सम्झनुहुन्छ तपाईँले? ए जति दुःख आयो नि यस्तै रहेछ, ए भगवान्, सबभन्दा दुःख लागेको कुरा जति दुःख आयो नि यो हरिन भन्ने छैन. बना गएर डाँडा भाटा नि बोकेँ, घर बनाउँदा चौवा पनि चरे, पालिया नि चरे, एक्लै गर भन्ने बुढो सबै कुरो गरेँ, मैले जमिन चोकिम पनि हरेँ यति सानीले. कराए बाउ त कस्तो कराए बोक्यो होला बिचरा, न दुःख मैले भ्यासै. सबभन्दा सुख पाएर खुसी भएको दिन नि? कुनै दिन खुसी भएर बसेको दिन कुनै. त्यो छोराहरू पाउँदाखेरि कतिपय आमाले मैले यो छोरा पाउँदा खुसी भएको थिएँ, छोराको बिहा गर्दा खुसी भएको थिएँ. अब 5 दिन आउँथ्यो, अहिले अगाडि काट्न जान्छन्, 5 दिन बेसा लाउँछ, खुसी भएर पाएको कुनै हो कि. छोरीहरू पाउँदा त्यस्तै भयो, छोरा पाउँदा त्यस्तै भयो, मलाई खुसी भएर पाएको कुनै भन्नु.
अहिले यहाँ घरमा एक्लै बस्नुभयो या राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लाग्न चट्टीपट्टी हुन्छ नि मान्छे शरीर हो, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि? ल भगवान् मलाई चाँडै लैजाऊ, मलाई निन्द्रा लाग्न, के भयो ए ईश्वर भन्छु म। त्यस्तो बेलामा हिजो आफूले गरेका दुःखहरू कतिको याद गर्नुहुन्छ नि? गरेका नि, यहाँ दुःख, यहाँ दुःख, बुढाले चढाएका, यहाँ दुःख, पिलाहरू दुख्छ, ओ के हुन्छ के रोयो, भला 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 भला, ए कोसा मेरो दाइसाथी, म त एकल काटेँ, कोसा मेरो दाइसाथी, म त एकल काटेँ, कोसा मेरो दाइसाथी, म त एकल काटेँ। तपाईँको त यत्र छोरा छोरी छन् नि, भनेर गीत गाएको गीत गाएको। अब इच्छा के छ? अब इच्छा के, यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यिनीहरूको यस्तो भएको हेर्न पाए। अब मेरो के इच्छा छ, मेरो यो नर्क कसैले नसोर्नु, म खुत्रुक्कै जानु भन्ने मेरो त्यही इच्छा छ। तपाईँले कस्तो सोच्नु भयो मेरो मेरो नर्क, तर यी छिछि र छुछु यसरी लडाउने उसरी लडाउने बुहारीहरूले नभएको म प्रभाव त्यही छ मेरो आज चाहिँ। सही हो, हात खुट्टा बसेपछि मान्छे जसरी नै मरिदिने हो, बाँच्ने होइन गरे, मरिदिने भएपछि हात खुट्टा बसेपछि मरेको राम्रै हुन्छ। ल भयो अब सकिएन, सक्यो सक्यो अब। त्यसो भए तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। हजुर, तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो? होइन, तपाईँलाई कसले पठायो एउटा कुरो, केबाट आउनु भएको ल भन्नु, तपाईँको पनि सोध्नु पर्यो पर्यो। मेरो एउटा च्यानल छ आमा, अब तपाईँलाई म यो इन्टरभ्यू लिएको चाहिँ यो क्यामेराले खिचेको सबै मान्छेलाई देखाउँछु, म सबैले हेर्छन् यो कुरा, त्यही देखाउनु मेरो उद्देश्य हो आमा। मलाई कसैले पठाएर आएको होइन, म आफ्नो स्वविवेकले आएको हो। ल त्यसो भए आमा खुसी हुनुहोला है, तपाईँको स्वास्थ्य पनि राम्रो होस् म भगवान्सँग कामना गरेँ। 80 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस्। ल धनी बाबु, तपाईँको फलले फुलोस् होइन। हस् नमस्कार। सुन्नुभयो पहिला के दुःख गर्नुभयो, कसरी दुःख गर्नुभयो भन्ने कुरो भयो, अनि त्यहाँ यस्तै अब तिर्मिनी गइयो, नुन तेल ल्याइयो, खाइयो, अब यहाँ खेती किसान गरियो, लैयो टाढा गाउँमा थियो, लैयो बोकेर खाइयो, दुःख गर्नुपर्थ्यो, सबै डोको नाम्लो स्याखु सबै बोकेर खेती गर्नुपर्थ्यो, भलो कोदालो गरेर आफ्नो चाहिँ जीवनको तोरी पेल्ने कुरा गर्नुभयो, उखु पेल्ने कुरा गर्नुभयो, पढिएन छोरालाई पढाउने कोसिस गरियो, अनि बिहादान गरियो, के मन परेर उहाँले सोधेको कुरा मध्येमा तपाईँलाई कुन मन परेछ? तपाईँले सोधेको कुरा त्यस्तै हो, अब सबै थोकै मन मनै पऱ्यो, राम्रै भयो, मैले नि भने पुरानो कुराहरू सबै चाहिँ। आमाले अहिले मलाई इन्टरभ्यूमा के सोध्नु भने बाले कति माया मान्नु है मान्नु होइन भनेर तपाईँले भाषा सोध्नु है सोध्नु होइन बाबु भनेर सोध्नुभएको थियो। मैले चाहिँ सोध्न बालाई आमालाई कति माया मान्नु भयो, श्रीमतीलाई कति माया मान्नु भयो भनेर सोध्न बिर्सेछु है। अब यहाँ यो यो त्यत्तिकै सोधेको बा, कति माया मान्नु भयो तपाईँले श्रीमतीलाई? माया मान्ने बेला माया नि मान्ने मान्यो, कोही बेलामा चाहिँ यस्तो काम बिग्रेछ उसो भएर गाली पनि गरियो, माया नि मान्यो, त्यो यस्तै भएर आमाले के भन्नुभएको थियो भने एउटा मलाई माया मान्नु नभएले भन्नुभएको थियो क्या हो।